Hey guys, welcome back to my channel. आज मैले हाईटेक को बिजनेस फास्ट चार्ज पावर बैंक मैक्स 2 लिएर आएको छु जुन चाहिँ 20,000 mAh को रहेको छ र यसमा भएको फिचरहरु चाहिँ सुपर क्यापेसिटी विथ 20,000 mAh, चार्ज विथ हाई स्पीड आउटपुट 2.1 ampere, charge 2 phones at same time, auto sleep when it is not in working mode, display the power accurately with LED light र endurance charge and discharge cycle रहेको छ। यो हाम्रो नेपाली मार्केटमा जहाँ पनि उपलब्ध हुनेछ। हजुरहरूले जहाँ पनि किन्न सक्नुहुनेछ इलेक्ट्रोनिक पसलहरुमा। ल अब यसको अनबक्सिङ सुरु गरौँ। लुक चाहिँ यस्तो रहेको छ। र यसको प्याकेजिङ क्वालिटी हेर्दाखेरि चाहिँ प्रिमियम नै छ जस्तो छ। हेर्दाखेरि चाहिँ मलाई प्रिमियम फिल भइरहेको छ र प्याकेजिङ धेरै राम्रो छ यसको। यो चाहिँ हाम्रो प्रोडक्टको कार्ड। यो रहेको छ हाम्रो पावर बैंक। जुन चाहिँ यस्तो रहेको छ। यो चाहिँ यसको केस कभर जुन चाहिँ धेरै नै राम्रो छ। टच गर्दा चाहिँ धेरै राम्रो छ। यस्तो रहेको छ। प्रोडक्ट डिटेल्स यहाँ रहेको छ। Input 5 volt 2.1 ampere, output 5 volt 2.1 ampere, capacity 2000 mAh। र यसमा चाहिँ हामीले दुईटा फोन एकैचोटी चार्ज गर्न सक्छौं। र यहाँ चाहिँ हाम्रो कति चार्ज छ भनेर देखाउनेछ। यसरी लाइट बल्ब छ र चार्ज पनि यसमा पहिलेदेखि नै रहेछ। यो चाहिँ हाम्रो ब्रान्ड लोगो हाईटेक। अनि हाम्रो चाहिँ इफ यो मोबाइल यसबाट हामीले कुनै मोबाइल चार्ज गरिरहेको छैन भने चाहिँ यसको पावर चाहिँ आफै अफ हुनेछ। यस्तो रहेको छ। धेरै नै राम्रो छ। यसको प्राइस चाहिँ म डिस्क्रिप्सनमा दिनेछु। लिंक चाहिँ छोडेको छैन किनकि हजुरले यो जहाँ पनि पाउन सक्नुहुन्छ। राम्रो प्रोडक्ट चाहिँ यस्तो रहेको छ। अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। म फेरि अर्को हप्ता नयाँ भिडियोसँग आउनेछु। धन्यवाद।